नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको परदेश बस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत परदेशमा भएका विकास र समृद्धिको मात्र नभई यस परदेशमा भएका राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक तथा सांस्कृतिक सबै खाले गतिविधिहरूको उजागर गर्नेछौँ। चर्चित भन्दा विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता खालका सम्भावनाहरूलाई राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। दर्शकबिन प्रतिनिधि सभा विघटनको बाचिटाले सबैभन्दा बढी प्रदेश 1 लाई नै छोएको छ। प्रदेश 1 भित्र पनि नेपाल दाहाल समूहले मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव ल्याएका छन्। अविश्वासको प्रस्ताव ल्याउने सांसदहरू विरुद्ध मुख्यमन्त्री शेरधन राईले पनि यो संसदीय गतिविधिमा भाग लिन नपाउने गरी निलम्बन गरेका छन्। यो दुई समूहबीच भएको लडाईँले प्रदेश नम्बर 1 को राजनीतिक गतिविधि पनि उथलपुथल भएको छ। यो विषयमा नेपाली कांग्रेसले कसरी हेरिरहेको छ त? हामीले आज प्रदेश बसमा यसै विषयमा कुराकानी गर्नको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक केदार कार्कीलाई निम्ति आएका छौँ। यो भन्दा पहिले स्थलगत रूपमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि प्रदेश नम्बर 1 मा नेकपा भित्र हलचल मचिएसँगै नेकपा 2 समूहमा विभाजित भएको छ। 2 समूहमा विभाजित बनेसँगै अहिले एक समूहले अर्को समूहलाई कारबाही गर्ने सम्मका कार्य गरेका छन्। नेपाल दाहाल समूहले मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गराएका छन्। यता मुख्यमन्त्री राईले पनि अविश्वासको प्रस्ताव दर्ता गराउने 16 जना प्रदेशसभा सदस्यलाई कारबाही गरेका छन्। नेकपा दाहाल समूहले दलको नेता, प्रमुख सचेतक नै परिवर्तन गरेका छन् भने ओली समूहका मुख्यमन्त्री राईले अर्को समूहलाई कारबाही गर्ने र हटाउने कुनै अधिकार नभएको बताउँदै आएका छन्। नेकपा आपसमा फुटको संघारमा पुगेको भए पनि अहिलेसम्म औपचारिक रूपमा 2 पार्टी भने हुन सकेको छैन। प्रदेश नम्बर 1 मा अहिलेसम्म नेकपाको संसदीय दलका नेता शेरधन राई र प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारी नै रहेकोले अवैधानिक समूहले कारबाही गर्नु भनेको कानून विपरीत भएको नेकपाका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले जानकारी दिनुभयो। उहाँले अविश्वासको प्रस्ताव टेबल हुने र छलफल हुने बताउँदै यो पूर्ण रूपमा असफल हुने बताउनु भएको छ। हामी वैधानिक छौँ। अहिलेसम्म नेकपाको संसदीय दलको नेता को भन्दाखेरि चाहिँ मान्य शेरधन राई हुनुहुन्छ। त्यसको प्रमुख सचेतक को भन्दा बुद्धिकुमार राज भनेर म आफू छु। त्यसो हुनाले यो चाहिँ जबसम्म दलभित्र दलको नेता हटाइन्न, दलको नेता हटाएको कुरा हुन्न। नेकपा भित्रको कलहकै बीच प्रदेश 1 को प्रदेशसभा बैठक माघ 7 गते 3 मिनेट पनि नबसी स्थगित भएको थियो भने माघ 25 गतेको बैठक पनि सञ्चालन हुन नपाउँदै स्थगित भएको थियो। देशमा राजनैतिक अवस्था अस्तव्यस्त भएको बेला प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहेको नेपाली कांग्रेसले खासै प्रभावकारी भूमिका देखाउन सकेको छैन। आफैमा 2 धारमा उभिएको कांग्रेस सत्तामा जाने कि निर्वाचनमा जाने भनेर विरोध गरे जस्तो गर्दै सडकमा देखिएको छ। केन्द्रदेखि प्रदेशसम्म कांग्रेसले त्यस्तो कुनै ठोस कदम चाल्न सकेको छैन। प्रतिनिधि सभा विघटनको बाचिटाले सबैभन्दा बढी प्रदेश 1 लाई नै छोएको छ। नेकपाको एक समूह कांग्रेसलाई लिएर सत्ता टिकाइराख्ने दाउमा छ भने अर्को समूह कांग्रेसको नेतृत्वमा सरकार बनाउने पहलमा जुटेको छ। दुवै पक्षले नेपाली कांग्रेसलाई महत्त्वमा राखेका छन् भने कांग्रेसले कुनै निर्णय भने गरेको छैन। कांग्रेसले स्थानीय तहसम्मका विरोधका कार्यक्रमहरू गर्दै आएको र असंवैधानिक कदमको विरोध गरिरहने जिकिर गरेको छ। स्वागत छ यहाँलाई प्रदेश बस कार्यक्रममा। धन्यवाद ताराजी। अहिले प्रदेश नम्बर 1 मा नेपाली कांग्रेस के गर्दैछ? प्रदेश नम्बर 1 मा नेपाली कांग्रेस संसदको बैठक 9 गतेलाई बोलाएको छ। 9 गतेको संसदको बैठकलाई रोचकताका साथ प्रतीक्षा गरिरहेको छ। यो भन्दा अगाडि पनि त्यही भन्नुहुन्थ्यो जब कि 3 मिनेट पनि सञ्चालन नभइकन माघ 7 गतेको बैठक स्थगित भयो हैन? यो भन्दा अगाडि तपाईले के भन्नुभएको थियो नि हामी 7 दिन भित्रमा चाहिँ बैठक बोलाएन भने हामी नेपाली कांग्रेसले के गर्ने हो त्यो गतिविधि हामी देखाउँछौँ भनेर भन्नुभएको देखायो हैन? के गर्नुभयो? बैठक बस हैन?
त्यो बैठक त तपाईहरुले बोलाएर बस्नु हैन नि त। सुन्नु कसले बोलाएर बस्यो त? सभामुखले हामीले त त्यो सुन्नु एउटा- अनि हामीले बोलाएर बैठक बस्छ त? सभामुखले बोलाएर त बैठक बस्छ। सभामुखले बैठक बोलाउनलाई हामीले के अरे हरि झन्डी या लाल झन्डी देखाएर तपाईँले बोलाउनु भएन भने हामी अगाडि स्टेप चाल्छौँ नभनेको सभामुखले बोलाउनु थियो त बैठक। त्यस कारणले गर्दा त्यो सभामुखले बोलाए पनि प्रेसर त प्रतिपक्षकै प्रेसरले बोलाएको हो नि। यो कुरा बुझ्नु जरुरी। सरकारको प्रेसरले बोलाउने भएको भए या सरकारको हिसाबले बोलाउने भएको भए त सरकारले त अस्ति पनि आफै अवरुद्ध गरेर संसद। त्यस कारणले गर्दाखेरि त्यो अवरुद्ध गर्दाखेरि तपाईहरु चाहिँ के हेरिराख्नु भयो त बसेर केही पनि गर्नुपर्दा प्रतिपक्षले हो। तपाईँले संसदीय व्यवस्था संसदीय के भन्छ नि अभ्यासहरू हेर्नुभएको चाहिँ छैन। 3 वर्ष त यहीँ प्रदेशकै चलिसक्यो। तपाईँले हेर्नुभएको छ भने प्रतिपक्षले त्यहाँ के गर्नु हान्ने? प्रतिपक्षले त के गर्ने भने जो संसद अवरुद्ध कसैले गर्यो भने त्यसको हो त्यहाँ अलिकति मिस्टेक के भने सभामुखले यति धेरै लामो समय लिनु हुँदैन थियो। 10 मिनटको लागि गरेर त्यहाँ विवाद थियो भने फेरि परामर्श समिति बैठक गरेर फेरि गराउन सक्नुहुन्थ्यो त्यहाँ भयो। तर सभामुखले बैठक स्थगित गरेर हिँडिसकेपछि कुद्दै गरेर प्रतिपक्षले कोर्ट समातेर तान्ने त होइन नि त। अब तपाईँहरू यहाँ के बुझ्नुहुन्छ भने प्रतिपक्षले गर्दा कोर्ट समातेर तान्नु पर्छ तानेन भन्ने हिसाबले हेरे जस्तो गरेर भन्ने प्रतिक्रिया दिनेहरू मान्छेहरू छन्। प्रतिपक्षको काम सदनलाई सहज रूपमा सञ्चालन गराउने र सदन चाहिँ प्रतिपक्षको हो भन्ने देखाउने काम हो। हामीले अस्ति पनि सदन प्रतिपक्षकै भन्ने देखायौँ किनभने सरकार पक्षले विरोध गर्नुको मतलब त सदन त प्रतिपक्षको भयो भन्ने हिसाबले विरोध गरेको सरकारले। नभए संसारमा पार्लियामेन्ट्री सिस्टममा कहीँ सरकारले चाहिँ उठेर संसद अवरुद्ध गर्छ? होइन। अहिले यसो हेर्दा त नेकपा भित्रको त दुईटा गुट बिच आफूबीच आपसमा झगडा गरिरहेका छन् तर नेपाली कांग्रेस कहाँ हरायो भनेर खोज्नुपर्ने अवस्था देखिएको छ नि त। कहाँ हरायो? अहिले यहीँ छु। त्यतिखेर संसदमा थियौँ। अरू बेला पनि हामी देखिरहेका छौँ नेपाली कांग्रेस त्यहीँ छ जहाँ हिजो थियो आज पनि त्यहीँ छ र भोलि अझ अगाडि देख्न पाउनुहुन्छ। अबको दिनमा के गर्नुहुन्छ तपाईहरु? अबको दिनमा हामी संसद अब 9 गते संसद बोलाएको छ। 9 गते संसदमा हामीले सभामुखलाई भनिसकेका छौँ कि तपाईँले यो अविश्वासको प्रस्ताव चाहिँ कार्यसूचीमा ल्याइसक्नु भएको छ टेबल गराउनुहोस्। टेबल गराउन सक्नुहुन्न भने त्यो राम्रो त्यसले नतिजा राम्रो दिँदैन। किनभने त्यतिखेर होला नि त हामीले पनि नाराबाजी गर्ने या के गर्ने कुरा त्यतिखेर होला। हरेक कुराको के भन्छ डेमोक्रेसीमा वार्निङ हुन्छ। डेमोक्रेसीमा चाहिँ के भन्छ वार्निङ हुन्छ। डेमोक्रेसीमा एकैचोटि झ्याप्प हुँदैन। त्यस कारण हामी डेमोक्रेटिक पार्टी हौँ। त्यस कारणले हामीले पनि कुनै स्टेपहरू चालिरहेका छौँ। यो मतलब यसो होइन कि तपाईँले नेपाली कांग्रेस चाहिँ सुतिरहेछ गाँजै खाएर सुतेको होला भन्ने कसले सोचेको छ भने त्यो भ्रम हुनेछ उहाँहरूलाई। जसले त्यो भन्दैछ त्यो उहाँहरूलाई भ्रम हुन्छ। नेपाली कांग्रेस आफ्नो मूल्य र मान्यता अनुसार सदनको गरिमालाई ध्यान दिएर नेपाली कांग्रेस अगाडि बढिरहेको छ र नेपाली कांग्रेसले सदनको गरिमालाई बचाउने काम गर्छ र हामीले सभामुखलाई यो पनि भनेका छौँ हामीले जाँदैन नेपाल सदन बच्यो भने या पार्लियामेन्ट्री सिस्टम भनौँ या संसदीय व्यवस्था प्रणाली भनौँ या लोकतन्त्र बच्यो भने नेपाली कांग्रेस कहिले तल पर्ला कहिले माथि पर्ला नेपाली कांग्रेस हराउँदैन। तर लोकतन्त्रै प्रहार भयो भने त्यतिखेर चाहिँ हराउने सम्भावना रहन्छ। आफू बाँच्ने नाउँले म बाँच्छु भनेर घर आगो लगाइदिएर हिँड्ने त्यो त भएन। त्यस कारणले घर बचाएपछि आफू बाँचिन्छ भन्ने हाम्रो सिद्धान्त हो। त्यसमा हामी घर बचाउनेमा लाग्छौँ। र अर्को कुरा तपाईँले के बुझ्नु भने हिजो चाहिँ हामीले पनि सदन त अवरुद्ध गर्न खोजेको हो। यो मनमोहन विश्वविद्यालयको विधेयकमा 1-2वटा विधेयकमा त्यो गर्दाखेरि सरकारले या सभामुखले सदनमा हामीलाई के अरे मर्यादा पालक लगाएर होइन मर्यादा पालक लगाएर हामीलाई ठेलेर विधेयक पास गराउने टेबल गराउने विधेयक अहिले नगराउने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि हेर्दैछौँ कतिखेर गर्ने भनेर छ नि त। हामी पनि त्यतिखेर पनि हामीले एकचोटि दुईचोटि सदनमा उभिँदाखेरि सभामुखले के त्यतिखेर पनि स्थगित गरेको होइन सदनलाई केही समयको लागि सारेको त छ नि त बैठकलाई स्थगित गरेर सारेको छ। त्यस कारणले यो स्टेप पनि हामीले के छ नर्मल स्टेपको रूपमा हामीले लिएका छौँ। यसलाई हामीले के भन्छ भने तर लामो समय भएकोले हामीले अब्जेक्सन पनि गरेको बिस्तारै होइन म्याच्योर्ड भनेर पाकेको फल मिठो हुन्छ। सुन्नु न सरकारमा जाने सोच छ कि छैन नेपाली कांग्रेस? सरकारमा जाने सोच यो प्रदेश नम्बर 1 को जुन नेपाली कांग्रेस प्रदेश नम्बर 1 मा नेपाली कांग्रेस के हो? प्रमुख प्रतिपक्षी दल भनेको के हो? डेमोक्रेटिक नर्म्स हुन्छ। प्रमुख प्रतिपक्षी होइन प्रमुख प्रतिपक्षी दल भनेको डेमोक्रेटिक नर्म्समा वेटिङ फर गभर्मेन्ट यो सरकारलाई म ढाल्छु या यो सरकारलाई पुरै के भन्छ भने जनताबाट जनताको नजरबाट गिराउँछु
र त्यो गिराइसकेपछि अर्कोपल्ट जित्छु या अहिले नै यो सरकारलाई के भयो, यो सरकार चाहिँ जनताबाट चाँडो टाढियोस्, जनताले यसलाई अविश्वास गरोस्, जनतामा यसले छाप पार्न नसकोस्, त्यसकारण यो सरकार चाहिँ गिरिहालोस् र हामी नै सरकारमा जान्छौँ भन्ने सोच प्रमुख प्रतिपक्षी दलको हुन्छ। त्यसकारणले जान्छ कि जाँदैन त सोच्दैन, वेटिङ फर गभर्मेन्ट। हामीले पनि के सोच्छौँ, यो सरकारले जनजीविकाको बारेमा गर्न सक्दैन, हामीले गर्ने हो भनेर हामी चुनावमा गएका हौँ नि। हामी चुनावमा गएर आइसकेपछि हिजो जनताले हामीलाई त चाहिँ सानो स्पिकर लिएर बस, धेरै ठुलो ढ्वाङ्ग्रो पनि नबोक भनेर हामीलाई तल लगाऊ, तपाईँहरूले हामीलाई के भन्नु प्रतिपक्ष देखेन भनौँ। जनताले यत्रो बनाइदिएछ, यत्रो कहाँबाट देखिन्छ त? फलेको छ अम्मक, खोज्नुहुन्छ फर्सी अनि देखिन्छ। त्यस कारणले गर्दा के हो भने जनताले अम्मक फलाएको थियो, अम्मकै देख्यो। तर आज के हो, फर्सी फुटो बराबरमा आयो। अब बराबरमा आएपछि हामी बराबर हैसियतमा छौँ। यो बराबर हैसियतमा भएपछि हामी कसैको पुच्छर समाउन हामी जानेलाई लालायत छैनौँ। कसैको पुच्छर पक्रेर दौरा सुरुवाल सिलाएर कुद्ने अवस्थामा अहिले हामी छैनौँ। अहिले हामी चाहिँ आफै नेतृत्व गर्ने अवस्थामा पनि छौँ। त्यसकारण हामीले कसको पुच्छर पक्रिनु पर्दैन। भनेपछि केन्द्रको निर्णय पर्खेर बस्नुभएको छ कि अदालतको निर्णय पर्खेर बस्नु? केन्द्रको पनि अदालतको पनि दुईटै निर्णय हामीले पर्खेको छैनौँ। केन्द्रसँग समन्वयमा छौँ, केन्द्रसँग हामी दैनिक सम्पर्कमा पनि छौँ। हामी टेबुलको निर्णय पर्खिँदैछौँ। जब अविश्वासको प्रस्ताव टेबुल हुन्छ सदनमा, टेबुल भएर भोटिङको बेलामा हामीले कता भोटिङ हाल्नु पनि हामी गरिहाल्छौँ। भनेपछि अहिले निर्णय गर्नुभएको छैन। प्रतिपक्षी दल भनेको के हो? सरकारलाई असफल बनाउने, सरकारलाई विश्वास नगर्ने, सरकारलाई हिजो हामीले हाम्रो सङ्ख्या पुग्यो हिजै गर्थ्यौँ। कुनै पनि राजनीतिक सहमति नहुन्जेलसम्म अविश्वासको प्रस्ताव भनेको प्रतिपक्षी दलको सम्पत्ति हो। यो कुरा बुझ्न जरुरी छ सबैले। डेमोक्रेसीमा प्रतिपक्षी दल भनेको चाहिँ कस्तो हो भने सरकारलाई जतिखेर पनि गिराउन लाग्नुपर्छ भन्ने उसले सोचेर कतिखेर मौका पर्छ र गिराउँ भन्ने बसिरहेको हुन्छ भने अहिले त सजिलोसँगले के भन्छ भने हामीले चाहिँ यो सरकार राम्रो भएन, यो सरकारले जनताका कुरा सुनेन, यो सरकार जनताबाट टाढा भयो, सुशासन दिन सकेन, आर्थिक प्रगति गर्न सकेन, यो सरकारले भ्रष्टाचार गर्यो, यो सरकारले नीति कार्यक्रममा हावापुरा मात्रै गर्यो, बजेटमा त यो सरकार नाङ्ग्यो झार भयो भनेर हामीले असहमति जाहेर गऱ्यौँ, त्यसको विपक्षमा भोट हाल्यौँ। तर अहिले जसले अविश्वासको प्रस्ताव हाल्यो तिनीहरूले के गरे, सरकार एकदम राम्रो छ, सपना दिएको सरकार छ, यो सरकारलाई पनि गाली गर्ने प्रतिपक्षले भनेर उफ्रिनेहरूले अविश्वास गरेपछि हामीले चाहिँ होइन हामीलाई विश्वास छ भन्न मिल्छ? मिल्दैन भने अनि त्यो अविश्वासको प्रस्ताव हाम्रो सम्पत्ति हो। उनीहरूले के गरे भने तिमीहरूको सम्पत्ति तिमीहरूलाई पनि दिँदैछौँ उनीहरूले ल्याएको छ भने हामीले अविश्वासको प्रस्तावको विपक्षमा भोट हाल्छौँ, अविश्वासको प्रस्ताव फेल गराउँछौँ भन्ने मिल्छ? त्यसको अविश्वासको प्रस्ताव सदनको सम्पत्ति हो। अविश्वासको प्रस्तावको बारेमा कुनै राजनीतिक सहमति नहुन्जेल अविश्वासको प्रस्ताव प्रतिपक्षी दलको सम्पत्ति हो। यो कुरालाई तपाईँहरूले ध्यान दिइराख्नुहोस्। तपाईँहरू पनि सडकमा निस्किनु भएको छ होइन, विरोधका कार्यक्रम पनि गरिराख्नु भएको छ। अबका दिनहरूमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ यो राजनीतिक अहिलेको माहौललाई हेर्दाखेरि तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूका कस्ता खालका कार्यक्रमहरू तपाईँहरू देखिरहनु भएको छ? त्यो त केन्द्रले अझै कार्यक्रमहरू बनाउँदै जाला होइन, केन्द्रले बनाउँदै जाला, हामीलाई दिँदै जाला, हामी उपभोग गर्ने हो, हामी उपभोग गर्दैछौँ। अब जिल्ला स्तरीय कार्यक्रम भोलि छ। त्यस कारणले हामी भोलिको कार्यक्रमका लागि, भोलिको विरोध सभाका लागि हामी एकजुट भएर जुटेका छौँ। अब भोलिको कार्यक्रम पछाडि फेरि केन्द्रले एउटा निर्णय गर्ला, त्यस पछाडि हामी फर्दर प्रोग्राम। तपाईँले एकचोटि भन्नु पनि भएको थियो नेपाली काङ्ग्रेसले जसरी विरोध गर्नुपर्ने हो होइन, जसरी नेपाली काङ्ग्रेस बाहिर उत्रिनु पर्ने हो, अहिलेसम्म नेपाली काङ्ग्रेस उत्रिन सकेको छैन भनेपछि कसरी उत्रिँदाखेरि चाहिँ प्रभाव पर्छ त? तपाईँहरू नेपाली काङ्ग्रेस कसरी उत्रिँदाखेरि चाहिँ देशलाई प्रभाव पर्छ अलिकति यसो बताइदिनु। होइन, नेपाली काङ्ग्रेस वास्तवमा तपाईँले भनेको ठिक हो। अहिले हामीले चाहिँ नेपाली काङ्ग्रेस कसरी लिएको छौँ भने नेपाली काङ्ग्रेस अहिले चाहिँ आधी अगाडिको सन्नाटा जस्तो देखिएको छ। वाडासम्म हाम्रा आफ्ना साथीहरूलाई तिखार्नलाई, जनतालाई तल्लो तहका जनतालाई समेत के भन्छ भने यो अहिले संसद विघटनको बारेमा असंवैधानिक कदमको बारेमा एवार गराउनलाई हामी तल वाडासम्म छिरेका छौँ, टोलसम्म छिरेका छौँ। र टोल हुँदै एकैचोटि ठुलो आँधीबेहरी ल्याउनुपर्छ भन्ने कुरामा हामीले केन्द्रलाई पनि सुझाव दिइरहेका छौँ। अबको कार्यक्रम चाहिँ केन्द्रीय स्तरको र प्रदेश स्तरकोतिर लिएर जानुपर्छ, ताकि के भने त्यसले चाहिँ हाम्रो पनि जनशक्ति चाहिँ काङ्ग्रेससँग छैन कि भन्ने कसैलाई परेको हुनसक्छ। अहिले सरकार पक्ष र त्यस सरकारबाट फुटेका पक्षहरूको मात्रै जनप्रदर्शन जुन भइरहेका छन्, त्यो जनप्रदर्शनमा चाहिँ काङ्ग्रेस हराएको जस्तो, काङ्ग्रेस नदेखिए जस्तो जुन महसुस भएको छ,
त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई केन्द्रले एउटा ठुलो केन्द्रीय स्तरको र कम्तीमा पनि 7वटा प्रदेशमा प्रदेश स्तरीय ठुला के अरे जनसम्मेलन गर्न जरुरी छ भन्ने हामीले दिइरहेका छौँ। त्यो भयो भने पक्कै पनि अहिले भएको के भन्छ कम्युनिस्टहरूलाई जुन देखेको छ हामीले नै कब्जा गरिसक्यौँ। जसले गरे पनि सडकवालाले गरे पनि सत्तावालाले गरे पनि हामीले चाहिँ सडक पनि कब्जा गऱ्यौँ, जनताको घर आँगन कब्जा गऱ्यौँ जुन भन्ने उनीहरूलाई छ। होइन, जनता चाहिँ नेपाली काङ्ग्रेससँगै छन्, प्रजातन्त्रको पक्षमा छन्, डेमोक्रेसीको पक्षमा छन्, लोकतान्त्रिक संविधानको पक्षमा छन् भनेर देखाउनलाई नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो निर्णय गर्नुपर्ने जरुरी छ। यो कुरा हामी केन्द्रमा राख्दैछौँ, तपाईँ मार्फत पनि यो पुगोस्। तपाईँ त नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 1 को प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक पनि हुनुहुन्छ होइन? अबको यो राजनीतिक अवस्था देशमा जुन उथल पुथल भइरहेको छ, नेकपाभित्रको गुट एक आपसमा लडाइँ गरिरहेको छ, योभन्दा अगाडि जाँदाखेरि कसो गर्दा चाहिँ साम्य हुन्छ होला र यो चाहिँ कसरी स्थिर हुन सक्छ भनेर भन्न सक्नुहुन्छ? अब हेर्नुहोस्, अहिले चाहिँ अब यसको चाहिँ धेरैवटा निकास चाहिँ अदालतले दिन सक्छ। अदालतले देशलाई द्वन्द्वतिर लैजाने कि देशलाई निकास दिने भन्ने कुरा अहिले अदालतको हातमा छ। त्यस कारण सर्वोच्च अदालतले मलाई लाग्छ संविधान बमोजिम काम गर्छ, संविधानलाई बचाउने काम गर्छ र संविधानलाई बचाएर देशलाई पनि एउटा निकास दिन्छ भन्ने कुरामा हामीले विश्वास गर्नु जरुरी छ। अभियसली अदालतलाई सबैले एकदम नजर लगाइरहेका छन्, अदालतलाई हेरिरहेका छन् र अदालतमा जुन जनताले लगाएको आरोप छन् होइन, जुन जनताले यो चाहिँ सेटिङमा चल्छ, सरकारको प्रभावमा छ, अदालत चाहिँ के भन्छ चाहिँ आर्थिक प्रलोभनमा पनि जान्छ भन्ने जसरी जनताहरूले के भन्छ एउटा आरोप लगाइरहेछन्, त्यसलाई चाहिँ अदालतले चाहिँ गरिमा बचाएर त्यसलाई विफल बनाइदिन्छ। ती सोचहरूलाई विफल बनाएर अदालत न्यायको पक्षमा छ। पञ्चायतकालमा पनि राजाको हुकुमीको बेलामा पनि अदालतले जनताकै पक्षमा निसाब दिएको थियो। बिपी कोइरालालाई समेत होइन राज्यले लगाएको तेस्रो राजद्रोह देशद्रोहको विरुद्धमा लगाएको मुद्दालाई समेत त्यो नेपालकै नागरिक हो र नेपालकै पक्षमा नेपाल र नेपालीकै पक्षमा छन् बिपी कोइराला भनेर अदालतले हिजो समेत के अरे त्यो न्याय गरेको थियो भने आजको अदालत त सङ्घीय जनतामा सार्वभौम सत्ता भएको बेलाको अदालत छ। त्यसकारणले जनतालाई केन्द्रित गरेर अदालतले निर्णय दिन्छ र अदालत फेरि पनि सम्मानित हुन्छ भन्ने हामीलाई आशा छ र त्यही नै गर्छ भन्ने छ। त्यसकारणले अहिलेको द्वन्द्वको निकास भनेको एउटै मात्रै संस्था छ जो अदालतले दिन्छ भन्ने कुरा हामीलाई लागेको छ। तपाईँहरू यो अब अदालतले के निर्णय गर्छ त्यो भोलि हामी हेर्नेछौँ होइन? तपाईँहरू चुनावमा जान तयार हुन्छ कि पुनर्स्थापना हुनुपर्छ भन्नेमा छ? हामी तपाईँलाई के कुरा भन्यो भने हामी डेमोक्रेटिक पार्टी हौँ, हामी अटोक्रेटिक होइन। डेमोक्रेटिक पार्टीले चुनावलाई जहिले पनि मध्यनजर राखेको हुन्छ, तर डेमोक्रेसीमा पार्लियामेन्ट्री सिस्टममा संसदीय व्यवस्थामा अद्यावधिक निर्वाचनको परिकल्पना गरिएको छ। यो कुरा बिर्सिनु हुँदैन। त्यसकारणले गर्दाखेरि हामी नेचुरल निर्वाचनको पक्षमा छौँ। नेचुरल निर्वाचनकै लागि जथाभावी संसद विघटन नहोस्, बहुमतको सरकारले संसद विघटन गर्नु नपरोस् भनेरै संविधानमा स्पष्ट रूपमा लेखिएको कि बीचमा चुनाव नगर अस्थिर हुन्छ, जनताले ऋणको भार बोक्नुपर्छ। आखिर जति गरे पनि जसरी पैसा आयो त्यसको ऋणको भार त जनताले बोक्नुपर्ने हो, जनताले कर मार्फत तिर्दै जानुपर्ने हो, जनता नै पेलिने हो। जुनसुकै पक्ष होस् त्यो नथाहा पाएर मासु सुन्नु न, तपाईँले कुनै कुरा खाना जाँदै हुन्छ भने तपाईँले नथाहा पाएर जानु र थाहा पाएर जानु फरक छ नि। त्यस कारणले गर्दाखेरि यो निर्वाचनले हामीलाई नै मार पर्छ भन्ने जुन दिन लाग्छ त्यो कुले ठोकिहाल्छ नि, त्यो जुलुसबाट त्यो भागिहाल्छ। जसले बुझ्यो त्यो भागो, जसले बुझेन खाना पाइन्छ त्यहाँ नेपाली काङ्ग्रेस चुनाव डराएको होइन। तपाईँलाई भन्दैछु अद्यावधिक निर्वाचनको पक्षमा नेपाली काङ्ग्रेस अहिले निर्वाचन हुँदा त फाइदा हुन्छ भन्ने कुरा होला, तर फाइदा कसलाई हुन्छ? हाम्रो पार्टीलाई होला, हाम्रो कोही व्यक्ति होला, म 2-4 जना हामी सांसद, तर नेपाली जनतालाई त्यसले बेफाइदा हुन्छ। नेपालको संविधानलाई त्यसले के गर्छ? हजारौं जनताको रगतको मसीले लेखिएको संविधानलाई अहिलेको निर्वाचनले लत्याउँछ, च्यात्छ। त्यसकारणले यो निर्वाचन भन्दा पनि म्याच्योर निर्वाचनको पक्षमा जान्छौँ। मलाई नाति चाहियो या बच्चा चाहियो भनेर बच्चा चाहियो 6 महिना पेट चिरेर निकाल्दिने कि 9 महिनासम्म पर्खिनु पर्यो नि।
अनि किन बच्चा त तपाईँलाई 9 महिनामा जन्मियो भने स्वस्थ हुन्छ, समृद्ध हुन्छ, त्यो अलिकति त्यो राम्रो हुन्छ भन्ने म्याक्सिमम सम्भावना हुन्छ नि। 6 महिनामा निकाल्दै त बच्चा स्वस्थ हुन्छ। नेपाली कांग्रेसलाई त धेरै राम्रो छ नि अहिलेको निर्वाचनमा जानु त। संविधान जसको नेतृत्वमा संविधान भनौँ त्यही संविधान च्यातेर निर्वाचन गरे त। हिजो राजाको पालामा निर्वाचन भएको थिएन? हिजो राजाको पालामा निर्वाचन थिएन? काङ्ग्रेस किन गएन काङ्ग्रेस? त्यतिखेर जाँदा हुन्थ्यो होला नि त। डराएर नगएको होइन, आफ्नो राजनीतिक सिद्धान्तलाई, मूल्य र मान्यतालाई बेचेर नेपाली काङ्ग्रेस इम्याच्योर निर्णय गर्दैन। वैशाखमा निर्वाचन भयो पनि काङ्ग्रेसले भाग लिँदैन। यो निर्वाचनमा भाग लिने नलिने सेकेन्डरी कुरा हो, तर पहिलो कुरा के हुन्छ भने फर्स्ट अफ अल हामीले यो संविधानलाई मिचिएर गरिएको निर्वाचन नै अवैध छ। त्यस कारणले गर्दाखेरि अदालतले सच्याउनुपर्छ भन्ने हो। त्यस कारण निर्वाचनको कुरा दोस्रो कुरा हो, जान्छ जाँदैन भन्ने कुरा। पहिलो कुरा त संविधानको कुरा हो, त्यो जान्छ जाँदैन त्यो प्रश्न चाहिँ भोलि भन्नु होला। भोलि अदालतले निर्णय गरेपछि तपाईँ भन्नु जान्छ कि जाँदैन निर्वाचनमा भन्नु होला। तर अहिले अदालतको यो अहिलेको निर्वाचनको कुरामा नेपाली काङ्ग्रेसलाई यो प्रश्न नै होइन। नेपाली काङ्ग्रेसले संविधान बचाउने कुरा गर्ने हो, नेपाली काङ्ग्रेस संविधानको रक्षा गर्ने हो। बिना संविधान निर्वाचन हुन्छ? नेपाली काङ्ग्रेसले त्यही अनुसारले विरोध गर्न किन सकेन त? नेपाली काङ्ग्रेसले विरोध गर्ने अघि नै मैले तपाईँलाई भने आधी आउनुभन्दा अगाडि सन्नाटा हुन्छ। यो आधी आउनुभन्दा अगाडिको सन्नाटा पनि हुनसक्छ नेपाली काङ्ग्रेसको। हामी त्यही परिकल्पना गर्छौँ, हामी केन्द्रलाई त्यही भन्दैछौँ। उहाँहरूले हामीलाई के भन्छ, पहिले वाडासम्म जनसम्म चाहिँ प्रचार होस् कि केपी सरकारले संविधानलाई लत्यायो, संविधानलाई च्यातो, तपाईँको रगतको के भन्छ अवमूल्यन गर्यो भनेर तपाईँहरू गाउँ जानुहोस् भनेर काङ्ग्रेसले हामीलाई पठाएको छ। हामी त गाउँ छिर्दैछौँ, अब जिल्लासम्म आइपुग्यौँ। अब हामीले सुझाव दिँदैछौँ काङ्ग्रेसलाई, अब जिल्लासम्म भयो, अब प्रदेश र केन्द्रतिर लैजानुहोस् भन्दैछौँ। त्यहाँसम्म पुग्ने सम्भावना छ, त्यसमा चिन्ता नगर्नुहोस् काङ्ग्रेसको। तपाईँहरू गाउँ जानुभएको त निर्वाचनको लागि फाइदा पनि हो नि त, होइन र? हेर्नुहोस्, गाउँ जानु भनेको, कसैको घरमा चिया खान जानु भनेको, कसैलाई दुःख सुख पर्नु भनेको चाहिँ त्यो चाहिँ के भन्छ दैनिकी काम पनि हो। त्यो एउटा सुन्नु तपाईँलाई मैले भनेको। तर त्यो पछि निर्वाचनको लागि, चुनावको लागि, भोट माग्नको लागि मेरो घरमा चिया खाना आयो भन्ने कुरा हुन्छ? हुँदैन नि। अहिले गाउँमा गएको निर्वाचन मात्रै होइन, केपी ओली सरकारले, कम्युनिस्टहरूले सरकार चलाउन सकेनन्। सरकार पाएपछि आफैआफै झगडा गरे। यिनीहरू भनेको दुइटै नेकपा चाहिँ अकर्मण्य भए होइन, यिनीहरूमा दूरदर्शिता भएन। यिनीहरूलाई चाहिँ के भन्छ भने बाँदरको हातमा नरिवल भयो कम्युनिस्टहरूलाई सरकार भन्ने कुरा पनि हामी गाउँमा सम्झाउन पायौँ। त्यो त अभियसली निर्वाचनको तयारी पनि हो। तर संविधान मिच्यो, संविधानलाई लत्यायो, हुँदा छँदाको 5 वर्षलाई दिएको के भन्छ अभिमतलाई लत्याएर पहिले नै आयो। त्यस कारण यो असंवैधानिक छ, यसमा तपाईँ पनि जानुपर्छ, विरोध गर्नुपर्छ। जनताले यसलाई केपी ओलीहरूले गरेका कुरालाई नङ्ग्याउनुपर्छ, नङ्ग्याएर जनतानेरि पुर्याउनुपर्छ भनेर जाने काम पनि हामीले गरे हौँ। जनताहरूले नि भनिरहेको छ नि त, नेपाली काङ्ग्रेस चाहिँ अहिले चुप्प लागेर बसिरहेको छ, कानमा तेल हालेर भनेर तपाईँहरूलाई आरोप पनि लागेको छ। जनताले भनेको छ नि, त्यो अगाडि अगुवा कसले भनेका छन्। जनताले चाहिँ हाम्रो घरमा अहिले काङ्ग्रेस छिरेको छ, अब हामी एकैचोटि निस्किन्छौँ भनेर भन्दै हुनुहुन्छ। तपाईँहरू यो जुन प्रदेश नम्बर 1 को राजनीतिलाई नै हेरौँ हामी, होइन, अन्त्यमा भनिदिनुहोस् अबको अवस्था कस्तो हुन्छ प्रदेश नम्बर 1 मा? जुन अहिले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ, टेबल भएको छैन, 2 चोटि सदन बोलाइसक्यो, अब तेस्रो चोटि बोलाइरहेको छ। र नेपाली काङ्ग्रेसले मुख्यमन्त्रीको हिजो मात्रै कुरा आइरहेको छ, नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलले चाहिँ मुख्यमन्त्री शेरबहादुर राईको राजीनामा माग्यो भनेर सुन्नु न, हामीले राजीनामा त पहिलेदेखि नै मागिरहेको छौँ। राजीनामा त हामी जहिले मागिरहेको छौँ, असक्षम भएपछि राजीनामा दिनुपर्छ। झन् अहिले त अविश्वासको प्रस्ताव दर्ता भएको छ। अविश्वासको प्रस्ताव दर्ता भएको बेलामा या त मुख्यमन्त्रीले अविश्वासको प्रस्ताव फेस गर्नु पर्यो, नभए संसद अवरुद्ध गरेर मुख्यमन्त्री चाहिँ यता संसद अवरुद्ध गरेर काठमाडौँतिर किन जानु पर्यो? मुख्यमन्त्रीज्यूले संसदमा अविश्वासको प्रस्ताव फेस गर्न सकिँदैन भने राजीनामा दिएर निकाल्ने वार्ता गर्न आयो भने त्यस पछाडि हामीसँग पनि लु सरकार बनाऊ के गरौँ भनेर, अनि आफू अड्किराख्ने उहाँकै लागि तपाईँ चाहिँ त राम्रो मान्छे हो, तपाईँलाई पूजा हिजो चाहिँ तपाईँ नराम्रो मान्छे हो, तपाईँले समृद्ध प्रदेश बनाउन सक्नु भएन, प्रदेशका जनताको ओठमा मुस्कान दिन्छु भनेर नृत्य कार्यक्रम लेख्नुभयो। मुस्कान त होइन, आँखामा आँसु दिनुभयो होइन, मुखमा माड पनि दिनु भएन। मुस्कान भन्नु त माड पनि दिनु भएन। अनि तपाईँ होइन 3 वर्षसम्म कहाँ चुप लाएर बस्यो? दिए भयो नि राजीनामा दिनु, फेस गर्न नसके, अनि अविश्वासको प्रस्ताव पनि तुइने।
तुयो नि त राय नदिएपछि अनि सम्म हुन्छ हामीसँग वार्ता गरे पनि हुन्छ उता अर्कोसँग गरे पनि हुन्छ सजिलो भयो त्यस पछाडि सरकार समृद्ध सरकार बन्छ यो 7औं अधिवेशन अगाडिको दुईटा बैठक त त्यतिकै गयो होइन अब तेस्रो बैठक आउँदैछ त्यति बेला पनि अविश्वासको प्रस्ताव टेबल भयो भने नेपाली कांग्रेसले के गर्छ नेपाली कांग्रेस चाहिँ अविश्वासको प्रस्ताव टेबल गराउनका लागि आवश्यक कदम चाल्छ आवश्यक कदम चाल्छ पहल त अहिले पनि गरिरहेछ नि कदम चाल्छ व्यस्तताको बावजुद पनि हामीलाई यस कार्यक्रममा साथ दिनुभएकोमा धन्यवाद छ यहाँलाई धन्यवाद ताराजी हवस् त दर्शकबिन विराटनगर स्थित एसियाटिक होटलमा छायाङ्कन गरिएको प्रदेश बस आजलाई सकिएको छ पुनः अर्को साता नयाँ विषय र नयाँ पात्रका साथ आउने बाचा गर्दै सहकर्मी धीरज दाहाल र मलाई पनि बिदा दिनुस् नमस्कार।